ख्रिस्ट येशूको प्यारो नाउँमा फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। हुन्छ, यहाँ सबैजनालाई येशू ख्रिस्टको नाउँमा जय मसीह। आज परमेश्वरको महिमाको निम्ति जुन तपाईँहरूको माझमा फेरि पनि हामी पवित्र शास्त्रबाट वचन लिएर आएका छौँ, अनि साँच्चै पनि हामी मुक्ति पाएका र ख्रिस्टमा नयाँ गरी जन्मिएकाहरूलाई वचन र उहाँको आवाज बिना हामी यो संसारमा हामी जिउन सक्दैनौँ। त्यसैले हरेक दिन हरेक समय उहाँको वचन हाम्रो कानमा पर्नु एकदमै आशिषको कुरा हो, अनि यो चाहिँ हाम्रो एउटा अनुग्रहले थामिएको कुरा पनि हो। विशेष गरी आज हामी फेरि यहाँ पडकास्टमा पवित्र शास्त्रहरूमा खोजी गर भन्ने भाग दुई लिएर आएका छौँ। गएको पवित्र शास्त्रहरूमा खोजी गर भन्ने विषय लिएर केही छोटो वचन यहाँले सुनिसक्नु भएको छ, अनि आज शास्त्रहरूमा खोजी हामी एउटा कुराको गर्नेछौँ जुन चाहिँ फेरि पनि हामीलाई ख्रिस्टमा तपाईँले पाएको मुक्तिमा हामीलाई अझै पनि निर्धकता निश्चयता र फेरि पनि संसारमा सुसमाचारको निम्ति हामी साहसिलो बन्न सक्छौँ। आजको मुख्य खण्ड युहन्नाको सुसमाचार पुस्तक 5:39 हामी हेर्नेछौँ। यसो लेखिएको छ, पवित्र शास्त्रहरूमा खोजी गर किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ अनि मेरो विषयमा गवाही दिने तिनै हुन्। अब यहाँ हामीले पाउन सक्छौँ कि प्रभु येशूले आफ्ना चेलाहरूलाई ख्रिस्ट विरोधीहरूले अथवा मुक्तिदातालाई स्वीकार नगर्ने मानिसहरूको निम्ति उहाँले यो प्रवचन बताइरहँदा उनीहरूलाई बुझाइरहँदा उहाँले भन्नुभएको थियो। योभन्दा अगाडि हामी 5:31 हेऱ्यौँ भने उहाँले आफूलाई मुक्तिदाता हुँ र म परमेश्वरबाट आएको परमेश्वरको पुत्र हुँ भन्ने कुराको प्रमाणित गर्नलाई उहाँले 4 साक्षीहरू ती मानिसहरूलाई बताउनु परेको थियो। अनि यहाँ भनिएको छ, मैले आफ्नै विषयमा गवाही दिएँ भने मेरो गवाही सत्य हुँदैन, मेरो विषयमा गवाही दिने अर्कै एकजना छन् र म जान्दछु जुन गवाही उनले मेरो विषयमा दिन्छन् त्यो गवाही सत्य छ, होइन? त्यसकारण आज प्रियहरू, हामीले यो संसारमा येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ र उहाँमा मात्र जीवन छ भन्ने कुरा आज धेरै मानिसहरूलाई बुझाउन सम्झाउन निकै नै गाह्रो पर्छ, अनि त्यस्ता व्यक्तिहरू चर्चमा सजिलै प्रभुलाई विश्वास गर्छन्, सजिलै आउँछन्, जसको जीवनमा मानौ दुष्ट आत्माले दुःख दिएर रोग बिमार लागेर विभिन्न किसिमको चुनौती र परीक्षा भएर जाँदै गर्दा उनीहरूले जब येशू ख्रिस्टको सुसमाचारद्वारा आशा र विश्वास गरेर नयाँ जीवन पाउँदछन् उनीहरूको लागि चाहिँ परमेश्वरको सुसमाचार सुनाउन एकदमै सहज र सजिलो पनि हुन्छ। तर जसको जीवनमा कुनै समस्या छैन, कुनै रोग बिमार छैन, हरेक ज्ञान बुद्धिमा पोख्त छन्, उनीहरूलाई ख्रिस्ट नै परमेश्वरका पुत्र र हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बुझाउन निकै नै गाह्रो हुन्छ। त यहाँ परमेश्वरले हामीलाई एउटा शास्त्रहरूमा खोजी गर भन्ने जुन उहाँले आज्ञा दिनुभयो, आज हरेक हामीले शास्त्रहरूमा खोजी गर्दै उनीहरूलाई ख्रिस्टको सुसमाचार बुझाउन र अनन्तको जीवन छ भन्ने कुरा सिकाउनु चाहिँ एकदमै आवश्यक देखिन्छ। त्यसकारण प्रभुले यहाँ भन्नुभएको छ 39, पवित्र शास्त्रहरूमा खोजी गर किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ। अब हामी एउटा हिन्दू धर्म परम्परा अनुसार गरिने एउटा क्रियाकलापलाई हामी हेर्नेछौँ जुन चाहिँ आज नरिवल किन फुटाइन्छ, है? आज हामी त्यो हेर्नेछौँ कि नरिवल किन फुटाइन्छ। हामीले विभिन्न धर्महरूलाई कहिले पनि विरोध गर्नु हुँदैन, उनीहरूको धर्मप्रति हामीले नकारात्मक कहिले पनि बोल्नु हुँदैन। यदि तपाईँ र मैले पाएको जीवन येशू ख्रिस्टलाई चिनाउनु छ भने उनीहरूको विश्वास र आस्थामा गरिएका ती गहिरा उनीहरूको ती आस्थाप्रति धर्मप्रति र उनीहरूले गर्ने क्रियाकलापप्रति हामीले निकै नै गहिरो अध्ययन गरेर अनि उनीहरूलाई बुझाउन सक्नुमा चाहिँ तपाईँ र मेरो विजय हुन्छ। जसरी प्रभु येशूले पनि यहुदी धर्ममा लागेका ती मानिसहरूलाई अब्राहमको शिक्षामा अनि मोसाको व्यवस्थामा अडिएका मानिसहरूलाई उहाँले सबै कुरा
पल्टाउँदै पल्टाउँदै अन्तमा चाहिँ येशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा बुझाएर बुझाउन सके। त्यसरी नै आज हामीले पनि हरेक मानिसले धर्म, हरेक हिन्दू धर्म अथवा अन्य धर्मका मानिसहरूले आजभोलि बलिहरू चढाउनको साटोमा अब हामीले चाहिँ नरिवल फुटाउनु चाहिँ राम्रो हुन्छ, किनभने बलि जनावरहरूलाई मारेर उनीहरूको रगत बगाएर आज हामीले हाम्रो पापहरू क्षमा गर्न सकिँदैन, हामीले एउटा ईश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। उनीहरूका ती प्राणहरूलाई हत्या गरेर हामीले आफ्नो पापहरू मोक्षन गर्न सक्दैनौँ भन्ने आजभोलि उनीहरूको विवेकमा पनि आइसकेको छ। त उनीहरूले त्यो विवेकलाई हटाउँदै गए तापनि फेरि अर्को विवेक के ल्याएका छन् त, धेरै पटक धेरै मानिसहरूले अब हामीले पूजापाठ गर्दा, मठ मन्दिरमा जाँदा र कुनै पनि घरहरू साइत गर्दाखेरि अब हामीले नरिवल फुटाउनु चाहिँ पर्छ। अब प्रश्न गरौँ कि मानिसहरूले अब नरिवलप्रतिको आस्था किन राखे, त्यो नरिवलको गहिराई के छ, उनीहरूको त्यो धर्मअनुसारको त्यो नरिवलले कस्तो सङ्केत ईश्वरप्रति दिँदछ भन्ने कुरा बुझेको चाहिँ आज परमेश्वर चाहनुहुन्छ। अनि आज हामी क्रिस्चियनहरूले अथवा परमेश्वरले पाएकाहरूले यी कुरा बुझाउन र बुझ्न सक्यो भने हामीले पनि उनीहरूलाई एउटा प्रेमसाथ ख्रिस्टको सुसमाचार सुनाउन हामी सक्नेछौँ। त्यसकारण आज मानिसहरूले एउटा प्रमाण बिना, एउटा साक्षी बिना कुनै पनि कुरा विश्वास गर्न नसक्ने भएको छ। जति यो संसार आधुनिकतामा झन् वृद्धि हुँदै गइरहेको छ, आधुनिकताले फड्को मारिँदै गइरहेको छ, मानिसहरूको जीवनशैली झन्झन राम्रो हुँदै गइरहेको छ, त्यति नै मानिसहरूको सोच अनि विचारहरू सागुरिँदै गइरहेको पनि छ। भौतिक रूपमा प्रशस्तता र सम्पन्नता देखिए तापनि भित्र हृदय मानिस चाहिँ झन्झन झन्झन मानिसहरूको हृदय चाहिँ एकदमै सागुरो हुँदैछ अनि उनीहरूको हृदयले चाहिँ शान्ति र आनन्द प्राप्त गर्न निकै नै सङ्घर्ष गरिरहेको छ। त्यसकारण यहाँ भनिएको छ 5:31 पदमा, मैले आफ्नै विषयमा गवाही दिएँ भने मेरो गवाही सत्य हुँदैन। प्रभु येशूले उहाँले भन्नुहुन्छ, म चाहिँ साँचो तिमीहरूको मुक्तिदाता हुँ, म स्वर्ग जाने बाटो हुँ, तिमीहरूको जीवन नै म हुँ, अनि पाप क्षमाको लागि संसारमा कहीँ पनि बलिहरू छैन, केवल मेरो शरीरबाट बगेको रगतले मात्रै मानिसको पाप क्षमा हुन्छ भन्ने परमेश्वरको यो एउटा असल गवाई हो। तर यहाँ भनिएको छ, मैले आफ्नै विषयमा गवाई दिएँ भने मेरो गवाई सत्य हुँदैन, मेरो विषयमा गवाई दिने अर्कै एकजना हुनुहुन्छ। हेर्नुहोस् त, आज परमेश्वरको बारेमा हामीले बुझाउँदा सम्झाउँदा मानिसहरूलाई कतिपटक थट्टा लाग्न सक्छ है, कतिपटक उनीहरूले खिल्ली पनि उडाउँछन्। तर बाइबलले के भन्छ भने, जब पवित्र शास्त्रहरूमा खोजी गर्दै गर्दै उनीहरूलाई सम्झाउँछौँ अनि एक दिन उनीहरूले अवश्य पनि बुझ्नेछन्, किनभने जब पवित्र शास्त्रमा खोजी गर्छौँ त्यहाँ चाहिँ हाम्रो निम्ति अनन्त जीवन छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि आज मैले विषय त्यही नै राखेँ कि नरिवल किन फुटाइन्छ है, अनि यो आज यो यस विषयमा आज हामी बिस्तारै अगाडि बढ्दैछौँ। हिन्दू धर्मशास्त्र अनुसार बलिको बारेमा धेरै कुराहरू बताइएको छ, अनि हिब्रूको पुस्तकमा पनि हामी बाइबलमा हेर्छौँ भने बहर र बोकाहरूको रगत मानिसहरूले पुरानो समयमा दिँदा दिँदै उनीहरू थकित अनि हैरान भइसकेका थिए, उनीहरूको हृदय र विवेकमा कहिले पनि पाप क्षमा भएको आभास भएको थिएन, र वर्षौँ वर्ष उनीहरूले फेरि एकै प्रकारको बलिदान गरिरहँदा उनीहरूको विवेक शुद्ध भएन, अनि परमेश्वरले आफ्नो पुत्र येशु ख्रीष्टलाई यस संसारमा पठाउनु भएर उहाँले सबै ती बलिहरूलाई अन्त्य गरिदिनु भयो। अनि त्यसपछि मानिसले फेरि अब के गर्न थाले भने, बलिहरू चाहिँ एकदमै घृणित छ, यो बलिले चाहिँ पक्कै पनि मानिसहरूको पापले हरण गर्न सकिँदैन, अब हामीले निर्दोष ती जनावरहरूलाई मार्नु हत्या गर्नु हाम्रो धर्मले दिँदैन भनेर अब फेरि उनीहरू नरिवल फुटाउने एउटा फेरि पनि अभ्यास सुरु गरेका छन्। अनि नरिवलमा त्यस्तो के रहस्य लुकिएको छ, आज हामी धर्मशास्त्र अनुसार हामी खोजी गर्नेछौँ। अब हामीले खोजी गर्नुपर्छ कि नरिवलमा चाहिँ ईश्वरसँग सम्बन्ध के छ, होइन, किनभने बिना कारण मानिसहरूले केही न केही कुनै न कुनै उपाय अपनाउन सक्दैनन्, किनभने त्यसमा केही न रहस्य लुकिएको हुन्छ, त्यसमा केही न केही कुरा चाहिँ ईश्वरसँग सम्बन्ध रहेकै हुन्छ, त्यसै कारण उनीहरूले नरिवल फुटाउने गर्दछन्। त्यो नरिवल अब बाइबलले धर्मशास्त्रको खोजी गर्दै जाँदा अब येशु ख्रीष्टले त्यो नरिवलको विषयमा हामीलाई बाइबलमा कस्तो खाले हामी ज्ञान अथवा
ईश्वर शास्त्रबाट हामीले त्यो भक्तिमय कुराहरू जान सकिन्छ भन्ने कुरा हामी हेर्नेछौँ। हिन्दू धर्मशास्त्र अनुसार प्राय धेरै आफ्नै ग्रन्थहरू उनीहरूले विश्वास गर्ने गर्दछन्। रामायण, गीता, भागवत, महाभारत जस्ता धेरै ग्रन्थहरू आफ्नै विश्वास र आस्थामा अघि बढेको हामी पाउँछौँ। एउटा ग्रन्थमा एउटा यो लेखिएको रहेछ, मैले अध्ययन गर्ने क्रममा, हवन गर्दा प्राय मन्त्र जस्तो गरिन्छ, जस्तै पाँच मन्त्र उनीहरूले चाहिँ त्यहाँ मन्त्र पढ्ने गरिने रहेछ, जुन मन्त्रमा पाँच मन्त्रले चाहिँ एउटा पाँच येशु ख्रिस्टको घाउलाई चित्रण गरिन्छ भन्ने कुरा पनि हामी कहिलेकाहीँ त्यो इतिहासमा हामी हेर्न सक्छौँ। तब यहाँ चाहिँ ती हिन्दू धर्मशास्त्र अनुसार हवन गर्दा उनीहरूले पाँचवटा मन्त्रको बाइबलसँग मेल खाने कुराहरू के रहेछ त हामी क्रमैसँग हामी हेर्नेछौँ। पहिलो नम्बरमा उनीहरूले मन्त्र ओम ब्रह्मा पुत्राय नमा, यसको अर्थ ईश्वरको पुत्रको नाउँमा स्वाहा, होइन, योसँग बाइबलसँग मेल खाएको छ। दोस्रोमा ओम गण्य सुताय नमाय स्वाहा, कन्याबाट जन्मेकोमा स्वाहा। र तेस्रो मन्त्र ओम वृक्ष सुलाय नमाय स्वाहा, क्रुसमा टागिएको नाउँमा स्वाहा। अनि चारौँमा ओम वत्सताय नमाय स्वाहा, पाँच घाउको शरीरमा चोट सहेको छ भन्ने अर्थ लाग्ने रहेछ। अनि पाँचौँमा ओम मृत्युम जिलाय नमाय स्वाहा, मरेर बौरी उठाए भएको नाउँमा स्वाहा। अब हेर्नुहोस् त विश्वासीजन, अब धर्मशास्त्रहरूमा धेरै कुराहरू लेखिएको हामी पाउँछौँ, तर ती अध्ययन गर्ने गुरुजनहरूले भक्तजनहरूले पनि वास्तवमा त्यसको अर्थलाई आफ्नै तरिकाले व्याख्या गरिएको हामी पाउँछौँ। तर जब बाइबलले ती उनीहरूको धर्मशास्त्रलाई जब हामी तुलना गर्छौँ, वास्तवमा येशुकै बारेमा अथवा ख्रिस्ट येशुको बारेमा नै बयान र चर्चा गरिएको हामी पाउन सक्छौँ। त्यसकारण हाम्रो मुख्य खण्डमा आज यही लेखिएको छ, पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ। आज प्रभु येशूले तपाईँहरू मलाई आज्ञा दिनुभयो, मेरो विषयमा तिमीले खोजी गर, चाहे जुनसुकै धर्ममा तिमीहरूले खोजी गर, त्यहाँ मेरो नै बारेमा लेखिएको छ भनिकन प्रभु येशूले आज हामीले बताउँदै हुनुहुन्छ। त्यसकारण आज जसरी मानव जातिको लागि 2000 वर्ष अघि आफ्नो निर्दोष शरीर पापको लागि उहाँ मरिदिनुभयो, तोडिदिनुभयो, त्यसरी नै नरिवलको फुटाइ पनि एक झलकको रूपमा हामी मान्न सक्छौँ, जो चाहिँ प्रभुलाई नचिनेका मानिसहरूले गरेका यी कार्यहरूले आज तपाईँ र मैले चाहिँ यो कुरा बुझ्न सक्छौँ कि उनीहरूले फुटाएका ती नरिवल चाहिँ वास्तवमा उनीहरूले पनि मुक्तिदाताको शरीरको खोजी, मुक्तिदाताको त्यो निर्दोष त्यो रगतको खोजी नै गरेको हामी हो भन्ने कुरा बुझ्न सक्छौँ। तर कारणवश उनीहरूले परमेश्वर अथवा यस बाइबललाई विश्वास नगरेसम्म यी नरिवलको रहस्य, किन नरिवल फुटाइन्छ, किन नरिवल फुटाउन आवश्यक छ भन्ने कुरा उनीहरूले बुझ्न चाहिँ सकेको हुँदैन। तर यदि तपाईँ र मैले आज प्रभुले पाएका छौँ भने यसको अर्थ हामीले बुझ्न सक्यौँ कि साँच्चै पवित्र शास्त्रहरूमा खोजी गर्दा उहाँकै विषयमा लेखिएको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। यसरी पुरानो करारमा जसरी परमेश्वरको महापवित्र स्थानमा पस्नको लागि सबै मानिसहरू योग्य हुँदैन थियो र प्रभुले चुनिएका विशेष व्यक्ति मात्रै महापवित्र स्थानमा पस्न सकिन्थ्यो, अनि यो कुरा चाहिँ किन हामी त्यहाँ पस्न सकेनौँ त भन्दाखेरि रोमी 3:23 पदमा यसो लेखिएको छ, रोमी 3:23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हेर्नुहोस् त, सबै मानिसहरूले पाप गरेका छन्, त्यो महापवित्र स्थानभित्र हामी पस्न सक्दैनौँ, अनि त्यो भित्र पस्नको लागि चाहिँ एउटा शरीर फुट्नुपर्छ, एउटा शरीर तोड्नुपर्छ, तब मात्रै हामी त्यो महापवित्र स्थानमा पस्न सक्छौँ। अनि आज त्यो हिन्दू धर्मशास्त्र अनुसार जसरी उनीहरूले ती नरिवललाई फुटाएर जुन त्यो मन्दिरभित्र पस्छन्, त्यसले के सङ्केत गरिरहेको छ भने जब यो नरिवल फुटिन्छ र यो नरिवलभित्रबाट बगेका ती जल अथवा पानी चाहिँ यसले हामीलाई अब परमेश्वर अथवा ईश्वरप्रति चाहिँ योग्य बनाएको छ भन्ने कुरा उनीहरूको विवेकले त्यो मानिलिन्छन्।
तर आज बाइबलसँग हामी यिनै कुरालाई तुलना गर्ने हो भने अचम्मको दुईवटा रहस्य हामी थाहा गर्न सक्छौँ। पहिलो, जसरी नरिवल फुटाउँदा ती बाहिरको सारो भाग फुट्नु आवश्यक छ र भित्रको जुन त्यो पानी जब बग्दछ त्यसले चाहिँ पूर्ण रूपमा फुटेको चित्रण दिए जस्तै प्रभु येशु ख्रीष्टको शरीर क्रुसमा टाँग्दा पनि दुईवटा रहस्य हामी त्यहाँ देख्न सक्छौँ। पहिलो रहस्य, शरीरबाट रगत बग्यो, र दोस्रोमा मन्दिरको पर्दा च्यातिएको छ। होइन, शरीरबाट उहाँको भलबल्ती रगत बगे बगाएमा अझ धेरै मानिसहरूले चाहिँ एउटा पापको क्षमा पाएको चित्रण हामी पाउन सक्छौँ भने मन्दिरको पर्दा च्यातिएको जुन त्यो रहस्यले आज तपाईँ र म पनि परमेश्वरसँग हामी चाहिँ भित्र उहाँको राज्यमा हामी प्रवेश गर्न पाएका छौँ भन्ने कुराको प्रमाणित हो। त्यति मात्र होइन, अनि अझै रहस्यको कुरा, भित्रको भाग जब फुट्छ नरिवलमा त्यहाँ चाहिँ एउटा फुटिसकेपछि त्यो नरिवलभित्र चाहिँ एउटा एकदमै सफा सेतो हुन्छ, जुन चाहिँ हामी त्यो चित्रण हेर्न देख्न सक्छौँ। जहाँ चाहिँ त्यो फुटिसकेपछि त्यो नरिवलभित्र पानीको रस जब सकिन्छ त्यहाँ एकदमै सेतो भाग हामी देख्न सक्छौँ। आज परमेश्वरले पनि उहाँको ती शरीर तोडिएर उहाँको शरीरबाट बगेको रगतले जसरी अब महापवित्र स्थानमा पस्नको लागि योग्य बनाइदिनु भयो, त्यसरी नै आज तपाईँ र मैले पनि उहाँमाथि विश्वास गरिसकेपछि हाम्रा सबै पाप अधर्महरू चाहिँ हिउँ जस्तै सेतो भएको एउटा चित्रण पनि त्यहाँ हामी पाउन सक्छौँ। अनि यही कुरा यसैया एकको 18 पदमा यसरी बताइएको छ। यसैया एक अध्यायको 18 पदमा परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि, ती हिउँ जस्तै सेता हुनेछन्। ती गाढा राता भए तापनि, ती ऊन जस्तै सेता हुनेछन्। हेर्नुहोस् त, परमेश्वरले आज तपाईँ र मेरो लागि जुन प्राण, जुन उहाँको शरीर तोडियो, आज हेर्नुहोस् त तपाईँ र मेरो लागि उहाँले साँच्चै हिउँ जस्तै सेतो बनाउन चाहनु भएको छ। त्यसकारण आज म यही भन्न चाहन्छु कि प्रभु येशूले गर्नुभएको उहाँको बलिदानपूर्ण जीवन अनि त्यो क्रुसमा टाँगिएको शरीरले आज धेरै प्रभुले नचिनेका अन्य जातिहरूले पनि त्यही क्रुसको खोजी गरिरहेका छन्। त्यही कलवरीमा टाँगिएको येशु ख्रीष्टको शरीरलाई उनीहरूले खोजिरहेका छन्। तर कारणवश उनीहरूको आत्मिक आँखा अन्ध भएको कारणले आज विभिन्न माध्यमद्वारा छामछाम छुमछुम गर्दै उनीहरूले चाहिँ त्यही बलिदानलाई, त्यही त्यो तोडिएको शरीरलाई उनीहरू खोजिरहेका छन्, जुन आज तपाईँहरू मेरो लागि, सारा जातिको लागि ती शरीर तोडिसकेको छ। अब उपरान्त हामीले नरिवल फुटाउनु पर्दैन, अब उपरान्त हामीले बहर र बोकाहरूलाई बलि चढाउनु पर्दैन, किनभने ख्रीष्ट नै तपाईँहरू मेरो लागि अब अन्तिम बलिदान हुनुभएको छ। त्यसकारण प्रिय विश्वासीजन, आज म यही भन्न चाहन्छु कि परमेश्वरले तपाईँ र मलाई, विश्वास गर्नेहरूलाई र विश्वास नगर्नेहरूलाई पनि एउटा अचम्मको उत्साहपूर्ण एउटा उहाँले आज्ञा दिनुभएको छ कि पवित्र शास्त्रहरूमा खोजी गर। आज हामीले सबै धर्महरूलाई खोजी गर्नुपर्छ, किनभने ती धर्महरूले अथवा बाइबलमा लेखिएका ती ग्रन्थहरूले पनि येशूको विषयमा नै बताइएको छ, अनि त्यही शास्त्रमा जीवन छ भन्ने कुरा पनि बताएको छ। त्यसकारण अन्तिममा हामी त्यही मुख्य खण्डलाई पढेर आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोध्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्। प्रभु येशूको विषयमा गवाही दिने तिनै हुन्। प्रश्न के, आज तपाईँ र मैले पवित्र शास्त्रहरूमा खोजी गरेर युहन्ना 14:6 हामी दाबी गर्न सकेका छौँ? किनभने प्रभुले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, अनि मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि आज मलाई विश्वास छ कि प्रभुलाई पाएकाहरूले साँच्चै हामी ती मानिसहरूलाई शास्त्रहरूबाट खोजी गरेर हामीले चाहिँ बाटो सत्य र जीवन येशू नै हुनुहुन्छ भन्ने कुरा बुझाउन परमेश्वरले आज्ञा दिनुभएको छ। हस्त, धन्यवाद वचन सुनिदिनु भएको छ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @saanchoshantiministries.org तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। SHANTITIMILAI@SANCHOSHANTI
ministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पोडकास्ट सर्च गर्नुहोला। धन्यवाद।